हाम्रो चुनावी अभियान अन्तर्गत हामी अहिले 9 नम्बर वडामा घटाइलो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र त्यस अन्तर्गत हाम्रो यस सारा टोल विकास संस्थामा पनि हाम्रो यो चुनावी अभियान आएको हुनाले हामीले सारा टोलवासीहरूले हाम्रो स्रोत र साधनले भेटुन्जेल हामीले स्वागतको निम्ति एउटा सानो एउटा कार्यक्रम गर्न लगाइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता आमन्त्रण गरिदिनु भएको निम्ति म हाम्रो सारा टोल विकास संस्थाका अध्यक्ष आदरणीय दाजु राजु दुगलाई हार्दिक अनुरोध गर्दछु। र यसमा हाम्रो आजको प्रमुख आकर्षणको केन्द्र रहनुभएका हाम्रो यस प्रतिनिधि सभाका निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेदवार आदरणीय दिदी विद्या भण्डारीज्यूलाई भट्टराई अधिकारीज्यूलाई अतिथि आसङ्करण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रतिनिधि सभाका सदस्य एवं प्रतिनिधि सभाका सदस्य दुर्गा विकलाई पनि अतिथि आसङ्करण गरिदिनु भएको छ। हाम्रो प्रदेश सभा सदस्य माननीय प्रभा कोइरालाज्यूलाई पनि अतिथि आसङ्करण गरिदिनु भएको छ। विभिन्न संगठनहरूमा रहेर काम गरिरहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो ठाउँमा अध्यक्षता सिट आसन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। गर्दै म हाम्रो यस सारा टोल विकास संस्थाले विगत गएको चुनावमा पनि हामीले हाम्रो आदरणीय स्वर्गीय रविन्द्र अधिकारीज्यूलाई हामीले यसरी नै यही मञ्चमा यही टेबुलमा हामीले कार्यक्रम गरेका थियौँ।